OSR Digital, entertaining the nation. यो शहरको कुनै कुनामा हरेक दिन कुनै न कुनै जीवन सुरु हुन्छ। बाँच्ने संघर्ष सुरु हुन्छ। उज्यालो भविष्यको आशमा कसैको लागि भविष्य बनाउने अवसर मिल्ला। तर धेरैको लागि कि यो सम्झौताको शहर बन्छ कि त प्रतिस्पर्धाको। त्यो दौडमा जित्नेले सुनौलो सपना पूरा गर्ला। नजित्नेहरूको भविष्य यही अन्धकारमा चम्किएका कृत्रिम उज्यालोहरूमै हराउँछ। अनि बन्छ लुट कम्पनी।
यस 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 साले अझ पनि तैँले जितिस् होइन अलवेज यार अर्को रेस कहिले गर्ने त अर्को वाह हप्ता भाइ वाह एक्सक्युज मी हेलो भाइ तिमी त ह्यान्डसम रहेछौ बाइक पनि राम्रो चलाउँदो रहेछौ तर पनि किन फिल्म लाइनमा आउँदैनौ दाइ म अनि नेपाली फिल्मको हिरो थ्याङ्क यू दाइ मलाई त्यसको लायक सम्झिनु भएकोमा तर मलाई नेपाली फिल्म भाइ नाम र दामको लागि सबैभन्दा पहिलो रोजाइ हो फिल्म लाइन त्यसमाथि पनि तिमी वेल पर्सनालिटी भएको मान्छे हाम्रो फिल्म लाइनमा खाँचो छ त्यसैले भाइ मलाई आएर भेट म तिमीलाई चान्स दिउँला थ्याङ्क्स ब्रो ओके ओके भाइ समातेशलाई लिनुहोस् बहिनी थ्याङ्क यू सर त साले हजारौँलाई लुटेर पुलिसको दम बढाउने सर मेरो आमा चिकित्सा बिरामी हुनुहुन्छ हस्पिटलमा त्यसैले पैसा नभएर आमा जस्तो पवित्र शब्दको आडमा पुलिसलाई इमोसनल ब्ल्याकमेल गर्न खोज्ने साला लिएर जा यसलाई हेलो आमा भन्न छोरा त्यहाँ ठिक छ ठिक छु किन र छोरा के भयो होइन त्यतिकै बाबु सर बोसले बोलाउनु भएको छ तिमी जाँदै गर म आउँछु हस् May I come, sir? बाबुजी प्लिज थ्याङ्क यू सर बस्नुहोस् सरले मलाई बोलाउनु भएको सर बाबुजी तपाईँले कामलाई भन्दा बढी पैसालाई महत्त्व दिएको जस्तो लाग्यो मलाई सरी सर त्यस्तो केही होइन तपाईँले यस कम्पनीमा बसेर पैसा कमाउन सक्नुहुन्न बुझ्नुभयो त्यसैले हामीले यो डिसिजन गरेका छौँ लिनुहोस् सर यो के हो सर यु आर टर्मिनेटेड प्लिज सर सर मलाई ननिकाल्नुहोस् मेरो यो बाहेक अरू कुनै काम छैन सर प्लिज मेरो तपाईँप्रति सिम्पेथी छ तर मभन्दा माथि अरू पनि छ होप यु अन्डरस्ट्यान्ड थ्याङ्क यू सर तपाईँले ठिक भन्नुभयो म यहाँ बसेर पैसा कमाउन सक्दिनँ नेभर
थ्याङ्क यू एउटा चिकन सिजलर ओए के खान्छस् एज यु विस I like one chicken chow mein and one Coke, one Fanta. ओए बाबु के भयो किन बोलाएको तँलाई यो बाबुले बिना अर्थ कुनै काम गर्छ जस्तो लाग्यो जतिखेर पनि पत्रिकै पढिराख्छस् म त यो पत्रिकामा पनि पैसा कसरी कमाइन्छ भन्ने आइडिया खोजिरहेको छु तेरो पनि दिमागको फ्युज उड्यो जस्तो छ कुन दिनदेखि सपना देख्दा पनि पैसै कमाएको देख्छ सपनामा पनि ठिक भनिस् तैँले अब हेर अब सपना देख्दा पनि सलिड आइडिया भएको सपना देख्छु अनि त्यही सलिड आइडियालाई भोलि मैले युटिलाइजमा ल्याएँ भने पैसा कमाएन त ल भइगयो म छँदै छु नि तेरो दिमागलाई ब्याक सपोर्ट गर्न बरु भन् किन बोलाइस् सुन मसँग एउटा आइडिया छ तेरो प्लान त बबाल छ तर सम्भव छ त्यसको लागि मसँग एउटा आइडिया छ बरु बिल पे गर्न ल वाट आई डोन्ट ह्याभ ओ सेट मसँग पनि छैन आज त मैले पनि पर्स लागेको छैन एटलिस्ट यार अलिअलि पैसा त बोकेर हिँड्नुपर्छ अनि भाइ त भे डेट तैँले बोलाएको मैले होइन अफकोर्स मैले यार तर मैले जसरी पर्स त बोकेर हिँड्नुपर्छ नि तैँले त्यो पैसै नभएको पर्स बोकेर हिँड्दा के फाइदा अब के चाहिँ गर्ने भन्न ओके रेस्टरुम इन म जाँदिनँ प्लिज हिँड्न म जाँदिनँ प्लिज म भनिरहेको छु म जाँदिनँ प्लिज म जान्न हिँड्न हे म जाँदै न प्लिज हे छोड न नगर म जाँदिनँ अच्छा ए जाने के नगर्न प्लिज ए नजाने के प्लिज के नगर्न प्लिज के बुझ्न प्लिज नो प्लिज यार नो के प्लिज नगर्न यार प्लिज फोर्स नगर्न बाबु नो आई सेड जस्ट नो प्लिज यार ए नगर्न गुड ए नगर्न भनेको सुन्दैनस् अलि खोल्नु प्लिज हे नै हुँदैन के प्लिज ए के चिज नगर्न प्लिज हे नै के खोल्नु एउटै कुरा छ यार जुन बचाइरहेको छु त्यो पनि खै म खोल्छु ए के गरेको नगर्न हात लगा भन्दैछु प्लिज बाबु प्लिज ए नगर्न के गर्रा ग्याङ नगर्न आउ प्लिज छोड्दैन के गर्रा ए तँ के देन खोल्न देन ए छोड हेरी यो भइसित पुग्छु साले थ्याङ्क यू पुरा गरी छाडिस् हैन थ्याङ्क यू के गर्छ देख्नै हुँदैन के पनि ए असली हो 24 क्यारेटको कति आउँछ साले एउटै भएको त्यो पनि बेच्दिने भयो 2000 मात्र त्यसो भए बिल कटाएर बाँकी पैसा दिनुहोस् लिनुहोस् थ्याङ्क यू वेलकम जोइन हेलो एनएनई हजुर सर त मिटिङमा हुनुहुन्छ एकछिनपछि गर्नुहोस् न है 10-15 मिनटमा हस् हुन्छ ओके
ए नमस्ते। नमस्ते। के छ रमेश? ठिकै छ सर। सर त अहिले मिटिङमा हुनुहुन्छ, 10-15 मिनट वेट गर्नुहोस् न है। ओके, म आज भनिदिउँ त्यसलाई। हस् हस्। सर हजुरलाई बाबु सर भेट्न आउनु भएको छ। ए बाबु, फेरि त्यो डिस्टर्ब कहाँबाट आयो? 15 मिनट पर्ख भन। हस् सर हस्। बाबु सर, सर बिजी हुनुहुन्छ, एकैछिन वेट गर्नुहोस् है। खै त तेरो साथी? त्यो साले यस्तै छ क्या, जहिले कुराउँछ, दिमाग आउट। बाबु सर एकछिन प्लिज प्लिज बाबु सर। रमेश, औ सेट ग्रेट डिस्टर्ब। के को डिस्टर्ब? वेलकम माई फ्रेन्ड। आज कहाँबाट याद आयो मेरो साथीलाई? यो चक चाहिँ गर्ने मेरो साथी। ए अनि कति काम ल्याइस् नि आज? सुन्न, मलाई तेरो अफिस छ नि, शनिबारको लागि दिएन। भइहाल्छ नि, आइज यहाँ आइज न। अनि सुन्न, मेरो अफिस भनेको तेरो खटारो बाइक जस्तो होइन, जतिखेर मन लागे त्यतिखेर चढ्ने, जो पाए त्यही चढ्ने, बुझिस्? अफिसको इज्जत गर्न सिक मेरो भाइ, अफिसको इज्जत गर्न सिक। अरू भन्, के हेल्प गरौँ? नाटक नगर्ने यार, एक दिनको लागि चाहिएको। अहिले धेरै नबोल, यति राम्री केटीको अगाडि तेरो बेइज्जत गर्नु नपरोस्, जा। ए नौटङ्की साला, दिमाग खराब छ। बाबु, पछि फेरि केही सहयोग गर्नु पर्यो भने फेरि भन है। यो कहिल्यै नसुध्रिने भए बिचरा म जस्तै। साला कमिना औकात देखायो। हिजोको दिन त्यसको गर्लफ्रेन्डले धोका दिन खोज्दा मैले गर्दा बिहे गर्यो, मेरो कारणले रोडबाट महलमा पुगेको छ। साला त्यही गुणको बदला तिर्यो आज। तर के गर्ने, यो मान्छे भन्ने जातलाई गुण कहिले गर्नुहुने रहेछ। साला मलाई यति रिस उठिरहेछ नि, मेरो लागि त्यसको अफिस एक दिन दिँदाखेरि त्यसको बाउको के जान्थ्यो। साला कमिना औकात देखाउँछ। साला त्यसलाई भेटौँ न मात्र। तर त्यसले तँलाई त्यो अफिस दिन्छु भनेर भनेको थियो होइन? देखिनस्, मेरो अगाडि हिरो बन्दै थियो त्यो। साले तँलाई कसरी घुरेर हेर्दै थियो। साला त्यसलाई मैले एक्लै भेटाउनु मात्र त्यसलाई म यस्तो हान्छु नि। साला त्यसको चाहिँ मैले मेरो पनि दिन आउँछ अनि देखाउँछु त्यसलाई। तल बाथरुम डर पुग्यो पनि मलाई पैसा कमाउँछ। चल उठ्दै जा। कस्तो पागल रहेछ। ह्या कति टेन्सन लिइरहेको त पनि, छोड न, के अप्सन खोजौँला नि। ओइ बाबु, कति टेन्सन लिइरहेको, अब चाहिँ इनफ है। देखिनस्, हेर्न त्यो सालेतिर अगाडि हिरो भएको, अब त्यसले अफिस नदिने रे। अफिस नदिएपछि टेन्सन हुँदैन त मलाई। डोन्ट वरी, अब टेन्सन तँलाई होइन त्यसलाई चाहिँ हुन्छ। टेन्सन त्यसलाई हुन्छ? यस। कसरी? अब कसरी, कहाँ, कहिले छोड्दे ल। मान्नै पर्छ यार तेरो दिमागलाई पनि। थाहा पाइस् त? You are really smart. स्मार्ट मात्रै, इन्टेलिजेन्ट टु। Of course you are. देखिस् त मेरो हातको सफाइ। स्वीट पप्पी, कति ज्ञानी पप्पी तिमी त। कहाँबाट आएको? बस ल बिस्कुट खा। अरे खा न, खा। अरे सुन्नाली,
अब सबै तयारी चाहिँ गरियो कि बाँकी के रह्यो? अब अफिसको हाकिम जस्तो मान्छे ड्रेस पनि त त्यस्तै हुनु पर्यो नि। बरु कोट छ तसँग? ओ सेट, त्यसकै बारेमा मैले नसोचेको। अब के गर्ने होला? के गर्नु, ठुल्ठुलो कुरा सोच्ने मान्छे सानोतिनो कुरा के सोच्थेस्? अब त्यसको लागि त छँदैछस् नि होइन? अलिअलि तेरो आइडिया पनि सेयर गरेन भने म कसरी सफल हुन्छु भन् त? बरु कोट पो कहाँ लिने? भाडा पनि पाइहाल्छ नि। ओ द्याट्स गुड आइडिया, गुड। बरु हिसाब कति लाग्ने हो? कोटको 700, 100 रुपियाँको पेट्रोल हाल, बाँकीको खाजा खाउँला। त्यो पनि ठिकै छ। भाइ ल्याउ त पेपर हेरौँ। कति पैसा हो? 10 रुपियाँ ल्याउ। पारसमणि देवकोटा, राइट? यस सर। यानी कि पादे। फादर नेम प्रकाश देवकोटा, एड्रेस सिन्धुली 6 बाउन्डमारा, डेट अफ बर्थ 2042-11-20 एन्ड फोन नम्बर 9841910637। एनी एजुकेसन? आइए पास। योर एजुकेसन इज नट इनफ। सर, तपाईँलाई एक्सपिरियन्स चाहिएको कि सर्टिफिकेट? यदि एक्सपिरियन्स चाहिएको भने पादे आफै एउटा सर्टिफिकेट हो सर। गुड, आई लाइक इट। तिम्रो जिन्दगीमा पैसाले कतिको महत्त्व राख्छ? आज भोलि पैसा बिनाको जिन्दगी भनेको खुट्टा बिनाको अपाङ्ग जस्तो हो। त्यसैले सर, म पैसाको लागि जे पनि गर्न तयार छु। गुड, तिमी जान सक्छौ। थ्याङ्क यू सर। You're smart. थ्याङ्क यू। सबै फाइलहरू बोकेर एउटै पनि नछुटोस्, टेन्सन हुन्छ। ओ सेट, मेरो भाडाको कोट झन्डै छुटेको यार। भाग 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 भाग। बाबुचा, ए बाबुचा, गयो मनोजी। ढोका खोलेर ल्याऊ भने। बाबुचा, छिटो ढोका खोलेर ल्याऊ। गयो गयो बि मनोजको चौई ल्या। बाबुचा कहाँ गएर ल्या? ओहो दाइ नमस्कार। के गर्नु नमस्ते नि? जहिले आए पनि भेटेर ल्याउँदैन बा। अनि तिमीलाई मैले कोठामा मिसा नल्याऊ भने होइन? साथी हो नि त। तिमी भाडा पनि टाइममा दिएर ल्याउँदैन, कोठा छोडेर जाऊ तिमी। मैले 1500 दिने एउटा बाबुचा भेटिसक्यो। तिमीले टाइममा पैसा पनि दिएर ल्याउँदैन, त्यसैले मैले उसलाई दिने निर्णय गर्यो। तिमीलाई राखेर मलाई के फाइदा? दाइ पनि कति किचकिच गरिरा। पैसा जस्तो कुरा कहाँ भन्ने बित्तिकै हुन्छ त? तपाईँलाई थाहा छैन, म 3 महिनादेखि काम नगरी बसिरहेको छु। लिखा 500 भए पनि ल्याऊ। हस् हस्, दिइहाल्छु नि। यो चाहिँ तपाईँको अस्ति गएको त्यो महिनाको पैसा। अब यो 2 महिनाको पैसा ल लिनुहोस्। अब 2 महिनासम्म चाहिँ किचकिच नगर्छु है दाइ। हो मिसा सुले? ऊ चाहिँ मेरो साथी। साथी? ए काव्यमान, आजकलको केटीहरू कस्तो कस्तो यस्तै अचम्मै ल्याएर ल्याउँछ बा।
हे बुढा। ए सुनाली, यो पैसाले हाम्रो प्लानको पुलको काम गर्नेछ र यति भइसकेपछि हामीले सेटिङ गर्न सक्छौँ। ए अँ सुन त, त्यो फाइलमा एउटा पादे भन्ने केटा थियो नि, एकदम इन्टेलिजेन्ट लागेको थियो मलाई। त्यो चाहिँ हाम्रो कामको लागि एकदम इम्पोर्टेन्ट छ। एकचोटि खोज त। या मलाई पनि मन परेको थियो। लेट मी चेक। पादे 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 पायो? या नाम पारस देवकोटा, सर्ट नेम पादे, ठेगाना सिन्धुली, हाल पेप्सीकोला बस्ने, उमेर 19, योग्यता आइए पास। बाइ द वे फोन नम्बर पनि छ। ए अँ, फोन नम्बर भन् त। 9841 9841 466 466 322 322। हेलो पारस देवकोटा बोल्नुभयो? हजुर, म बोलिराखेको छु। कङ्ग्रेचुलेसन्स, तपाईँ इन्टरभ्यूमा पास हुनुभएको छ। थ्याङ्क यू सर। तपाईँ भोलि यही नम्बरमा कल गर्नु होला है त। हुन्छ सर। ओके, थ्याङ्क यू। एउटा कुरो भनौँ? के? आज त एकदम सेक्सी लागिरहेको छस्। धेरै ज्यादा नबोल है। सरी भने त, अरू के भनेर, मात्र सेक्सी भने। तेरा बो सेक्सी। हेलो रेजी, म टेक्नोसफ्टबाट। यहाँलाई हाम्रो एमडीले जबको लागि फेरि भेट्न खोज्नु भएको छ। सरी। हेलो हरिजी, हरिजी मेरो कुरा त म स्वतन्त्र भएर काम गर्न चाहन्छु, ट्रचरमा बसेर होइन। सरी। हेलो हेलो। भन्नुहोस् कुन शर्तमा काम गर्ने? यदि कन्ट्र्याक्ट बेसिसमा गर्ने हो भने ठिकै छ। त्यसो भए तपाईँ फुल टाइमको लागि प्रिपेयर हुनुहोस्, हामी कन्ट्र्याक्ट पेपर तयार गर्छौँ। हुँदैन हरिजी? म स्वतन्त्र भएर काम गर्न चाहन्छु, ट्रचरमा बसेर। सरी। हेलो हरिजी। हेलो। अरे यार, मलाई तपाईँहरूसँग काम गर्नु नै छैन। मैले कचोटि भनिसकेँ म काम गर्दिनँ तपाईँहरूसँग भनेर। यो सिम पनि भाँचेर फ्यालिदिन्छ अनि थाहा हुन्छ। काम गर्दैन भने चाहिँ कति फोन गरेर हो यार। यो अरूको अन्डरमा बसेर काम गर्नुभन्दा सिडी बेच्नै ठिक छ। पैसा पनि कमाइन्छ, न टेन्सन न दबाब। के गर्नुभएको सर? तपाईँले फोन गर्दा तपाईँ रिसिभ नगर्ने हामीलाई के गर्न खोज्नु भएको? के को रिजल्ट के भयो? हजुर, हामीले हिजो फारम भरेर गएको होइन? कतिखेर? हिजो
खै त्यसको रिजल्ट आएको शनिबार हाम्रो अफिसै बन्द हुन्छ कसरी फर्म भरियो त एकटा आउ न के मेरो त विश्वासै गर्दैन म्यामलाई बुझाएर गएको थियो त्यहाँबाट केटी नै हुनुहुन्न यहाँ हामीले भर्खर हिजो फर्म भरेर गएको यहाँबाट होइन होइन हुनै सक्दैन त्यो खै त म्याम हामीलाई राति के हो शनिबार अफिसै बन्द हुन्छ तपाईँले के कुरा गर्नुभएको के भन्नु त हामीलाई त कि त रिजल्ट चाहियो कि त फर्मको पैसा चाहियो पुरै चलाइदिनु परेको हो। एकछिन प्लिज एकछिन हिजो अफिसै बन्द थियो फर्म कसरी भर्नुभयो हामीलाई म्याडम कहाँ छ जसले चाहियो त्यो म्याडम खोइ म्याडमै छैन म्याडम कसरी हुने नम्बर त विचार गर्नुभयो अहिले किन सर म सरलाई एकछिन पर्खिनुहोस् सर बाहिर रिसेप्सनमा केटाहरूले लफडा गरिरहेछ कसैले हामीलाई फसाए जस्तो छ मैले त कन्ट्रोलै गर्न सकिनँ हजुरले तुरुन्तै बाहिर हेर्नु पऱ्यो प्लिज के यो हल्ला त्यसैको चलिरहेको हजुर सर ल किन के भयो र के को हल्ला भाइहरू हल्ला गरी काम गर्नु भएको छ हल्ला गरी काम छ हल्ला गर्दैन खोइ त्यसको रिजल्ट चाहियो। एकछिन भाइहरू सुन हिजो हामी फर्म भरेर गएको त्यसको रिजल्ट खोइ। तपाईँ लुकेर हुन्छ लुकेको छैन भाइहरू लुकेर होइन होइन यो अफिसमा के भइरहेछ कहिले हिजो हिजो त शनिबार हाम्रो अफिसै बन्द छ बाबु शनिबार होइन पैसा चाहियो के को फर्म पैसा हामीलाई जसरी फर्म भरेर यहाँ जसरी भयो भने पैसा चाहियो सुन न हाम्रो शनिबार सधैँ बन्द हुन्छ शनिबार हिजो म्यामसँग फर्म भरेर हामी गएको छौँ म्याम त कोही पनि हुनुहुन्न फेरि यही थियो अनि क्या त ढाट्नुहुन्छ हामीलाई ल है केटाहरू होइन साथीहरू यो मान्छे होइन किन पुलिसलाई रिपोर्ट गर्नु पर्यो भाइहरू होइन पुलिसलाई रिपोर्ट किन गर्नु सुन न पुलिसलाई रिपोर्ट गर्नु पर्दैन भाइहरू सुन न शान्ति किन भन्दा एकचोटि म बुझ्छु बुझेर तिम्रो पैसा रिटर्न गरिदिन्छु नि होइन हुन्न त्यसो गर्दा त हुन्छ होला नि भाइ किन झगडा गर्छ यो मान्छेलाई पुलिसको हवाला गर्नै पर्छ हामीले प्लिज भाइहरू एकैछिन तिमीहरू 2 मिनेट त वेट गर एकैछिन है टाइम छ हजुरले के गरिदिनु हो सरलाई कामलाई गरिदिनु नत्र भए यहाँ हुन्छ एकछिन समय लाग्छ म गएर आएँ तपाईँहरू बस्दै गर्नु ल 5 मिनेट छ है यहाँ भयभरको सबै सामान जलाइदिन्छौँ भाइहरू ल हो है भाइहरूलाई साह्रै दुःख भयो है अबदेखि होस गर्नु होला दाँत झर्छ फेरि हेर्नुहोस् कस्तो रहेछ अबदेखि यस्तो गरिस् भने भिजाजिको दाँतमा राखिन्छु म ल भाइ अरू साथीहरू छ भने तिनीहरूलाई पनि पठाइदियो है होइन कुन फटाले सर भर्खर त्यो यहाँबाट पास भयो ओभर सर त्यो यहाँबाट भर्खर पास भयो सर हस् सर ओभर सर दाइ नमस्ते नमस्ते दाइ धरान पोखरा काठमाडौँको फ्रेस छ यहाँ सुन्नु न दाइ आजकल पुलिसको बढी नै डर छ त्यसैले पेमेन्ट चाहिँ क्यास गरिदिनुहोस् है ओके ल भाइ लिऊ थ्याङ्क यू दाइ दाइ पर्सि ल्याइदिन्छु है ओइ के हो भाइ बुटोलको चाहिँ छैन बुटोल त मेरो ठाउँ समात छोडिदिनु न प्लिज छोडिदिनु न समात त्यसलाई
साला पुलिसको हात लामो हुन्छ भनेर तँलाई थाहा छैन? पुलिसको हात होइन, पुलिसको दाँत लामो हुन्छ नि थाहा थियो। आइया हट, यो मेरो पर्मानेन्ट ठाउँ हो। महिनाको 2-4 चोटि आएर बसिराख्छु, बुझिस् साले? उता जा, के हेर्छस्? पड्काइदिऊ। साला ओइ केटाहरु बाहिर निस्कि, सर आउँदै हुनुहुन्छ। ए चौधरी, तँ बाहिर जा। साला तँ ब्लुप्रिन्टको हिरो। म निर्दोष छु सर। कहाँ सर, म अब नेपाली फिल्ममा एउटा हिरो बनाउँछु भन्यो, हिरो बन्छु भनेर आएको सर। मलाई थाहै थिएन सर त्यहाँ त्यस्तो फिल्म बन्छ भनेर। मलाई छोडिदिनु सर प्लिज। सबै अपराधीहरू आफूलाई निर्दोष ठान्छन्। बिना कारण प्रहरीले कहिले पनि कसैलाई हिरासतमा राख्दैन। त्यतिक पनि त लगेर पुलिसले थुनिरहेको हुन्छ त। चुप! त मलाई कानुन सिकाउने? साला अश्लील भिडियो बनाएर समाज बिगार्न खोज्ने दिउम। त चाहिँ साला अर्कालाई हान्न लाग्दा त डराउने, दुनियाँ समाजलाई ठगेर हिँड्ने चोर डाका। त सुटर, दिन दहाडै मान्छे मार्दै हिँड्ने साला। साला अझै ढिट गर्छस्? तिमीहरू भोलिदेखि जेल चलान हुँदैछौ अनि किरा फडेङ्ग्रा जस्तै जेलमै चढेर मर्नेछौ। ओइ थुन्दे। सर। देखेर टेन्सन भयो यार। के आँखाको केरा दुख्यो भनेको नि यार। जयनेपाल साहब, भन्। बाहिर हरेलाई भेट्न मान्छे आछ। खै आउनुहोस्। को हो तपाईँ? हरेको साथी। के गर्न आएको? हरेलाई भेट्न आएको। जानुस्। ए पठाइदे। जेलको पछाडिपट्टि पुरानो प्रयोगमा नआएको एउटा टोयलेट छ। त्यो टोयलेटको ढल पाइप सिधै विष्णुमती निस्किएको छ।
यही नक्साको सहायताले तिमीहरू भाग्न सक्छौ अज्ञात। हेर केटा, यहाँबाट भाग्ने सलिड आइडिया छ, त्यसैले हामीहरू यहाँबाट भाग्नुपर्छ, बुझिस्? भागिस् साले, यस्तो असम्भव कुरा नगर। तिमीहरू आफै भाग, म भाग्दिनँ। हरेले भनेको कुरा ठिक हो भन्नु, हामी यहाँबाट भाग्नै पर्छ। कति कुटे मात्र खाएर बस्ने होइन, ट्राई गरौँ न यार, मुद्दा मेरो निस्किने कहिले कहिले। तिमीहरू भागे भाग, नभागे नभाग, तर म चाहिँ भाग्छु। आखिर भोलि जेल चलान भइरहेको छ, जेल चलान हुनुभन्दा भागेकै राम्रो। तैँले ठिक भनिस्, साँच्चै हो भने म पनि भाग्छु। तर त्यो अज्ञात व्यक्ति चाहिँ को हो? त्यसले हामीलाई नै किन भगाउन खोजिरहेको? हेर केटा, यो डिस्कस गर्ने टाइम होइन, त्यसैले हामी सबैभन्दा पहिले यहाँबाट भाग्नुपर्छ। वेट फर नाइट। सर, केटा त टोयलेटबाट भागेछ सर। वाट? तिमीहरू के हेरेर बसिरहेको थियौ? फलो देम। यस सर। के भयो? साला इन्स्पेक्टर राजीवदेखि त भाग्ने साला तँलाई मौका छोड्छु साला छिटो केटाहरू चढ चढ छिटो चढ बोल्नु अरे के भयो त्यसलाई छिटो ए तालु हेर्ने छिटो बिस्तारै बोल्नु बिस्तारै बिस्तारै छिटो आइज आइज
राजीवदेखि त भाग्छस् कता भाइ साले तेरो आँखा मात्रै कमजोर छ भनेको त तेरो दिमाग पनि कमजोर छ कि क्या हो तैँले चाहिँ चेबर फ्रास खाने गरेको रहेछस् मलाई खुसी लाग्यो बाँकीले पनि खाने गर ओ सालेहरू सुन तिमीहरू भाग्ने कोसिस गर्यो भने उडिरहेको परिवार झारे चाहिँ सबलाई आखिर त्यो को यार जसले हामीलाई जेलबाट निकाल्यो त्यो सालेको स्वार्थ चाहिँ के छ स्वार्थ बिनाको कल्पना गर्न छाडिदियो बिना फाइदा कसले रिस्क उठाउँछ के स्वार्थ हो त्यो मलाई थाहा छैन मलाई त लास्टै भोग्ला केटा तिमीहरूसँग पैसा त्यही पैसाको कारण त यो हालत भएको छ मसँग 20 रुपियाँ छ जस्तो लाग्छ अय्या अहिले हेर त 20 रुपियाँ के आउँछ अरे 20 रुपियाँको हिन्दुर्के बजार जाउँ के आउँछ कि ल जाउँ ओइ मेरो तर्फबाट पनि 50 ला आज केटीको थप्पड खाइस् है यो कुरा कसैले नभनी तालु फेरि थप्पड खालास् ल ल चुप लाग आज खानु खाइस् है के हे गरेर नि आज केटीको हातको थप्पड म्या कुटा खा कुरा कसैले नगरे घ्याम्पे तालु भनिदिन्छु म त हेर केटा दुध र बिस्कुट चाहिँ ल्याइदिएको छु खानी चाहिँ के हो अबलाई त लास्टै भोक लागिरहेछ बिस्कुट भयो नि खाइन्छ खान म चाहिँ आगोको व्यवस्था गर्न जान्छु Ali Soel. Welcome boys. Hari, Aniki Harikuwar from Dadin. Durge, Aniki Durga Dahal from Sarlai. Ballu, Aniki Bisnugiri from Sindhupalchok. Bound Maragaon, Tanusa Zilla, Lal Bahadur Bhujel, Aniki Lale. Am I right? So guys, come to the point. यी सब कुराहरुको अध्ययन र अनुसन्धान मैले तिमीहरुबाट स्याबासी पाउनको लागि गरेको हैन न कि जासुसी नै मेरो पेशा हो। मसँग एउटा यस्तो आइडिया छ
जसले हामी सबको जिन्दगी बदल्न सक्छ। वी विल बी मिलियनियर्स। भन्छन् धन देखेपछि माधवको त 3 नेत्र बल्छ। फेरि तिमीले अरबपति हुने बेलामा हाम्रो महसुस चाहिँ किन गर्यो? प्लान के हो? हामी कसरी अरबपति बन्न सक्छौँ? नेपालकै इतिहासमा पहिलो पटक त्यस्तो काम हुँदैछ जसको बारेमा न जनतालाई थाहा हुन्छ न राज्यलाई नै। अपराध गरेर न त मलाई पैसा नै कमाउनु छ न त अरबपति नै बन्नु छ। आखिर मेहनत गरेपछि यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। त्यसैले म तिम्रो प्लानमा साथ दिन सक्दिनँ। सरी। बल्लु कुल डाउन। हेर बल्लु, यो काठमाडौँ सहर हो। यहाँ तिम्रो मेहनतको कुनै मूल्य छैन, न त कुनै कदर नै। तिम्रो मेहनत कम थियो र हिरो बन्नको लागि आखिर फस्यौ। त्यो पनि ब्लू फिल्म काण्डमा। र तिमी यतिखेर पुलिसको नजरमा मोस्ट वान्टेड छौ। अब भन तिमी के गर्छौ? एक्सक्युज मी, यो प्लानमा हामी सबैजना चाहिने के जरुरी थियो? थियो। काम त्यति सजिलो छैन तिमीहरूले सोचेको जस्तो। एउटै व्यक्ति सबै काममा पर्फेक्ट हुँदैन। त्यसै कारण हामीले तिमीहरूलाई छानेका हौँ, किनकि तिमीहरूमा त्यो खुबी छ जसले हाम्रो प्लानलाई सक्सेसफुल बनाउन सक्छ। है पहिले प्लान त भन के हो? ब्याङ्क ह्याकिङ, अर्थात् ब्याङ्कको सिस्टम ह्याक गर्नु हो। यो भन्न जति सजिलो छ नि, गर्न त्यति नै गाह्रो छ। सम्भव छ त? संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। जताततै सम्भवै सम्भव। बस दिल, दिमाग र मेहनत, त्यसपछि सफलता। हामीलाई यस कामको लागि थुप्रै पात्रहरूको आवश्यकता थियो, जुन कुरा आज पुरा भएको छ। तिमीहरूको कुरामा म पनि सहमत छु। आई एम रेडी। म पैसाको लागि जे गर्न पनि तयार छु। गुड। र अर्को कुरा, यदि हामीले ब्याङ्कको सिस्टम ह्याक गर्न सकेनौँ भने हामी ब्याङ्क लुट्न पनि तयार हुनेछौँ। आर यु रेडी? रेडी। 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 मलाई तिमीहरूबाट यही अपेक्षा थियो। अले जाऊ। लेट्स गो। अया 어떻게 ब्याङ्क ह्याक गर्ने भन्छ यस्तो कम्प्युटर छ। ब्याङ्क ह्याकको लागि हामीलाई सबैभन्दा पहिला फास्ट अनि अत्याधुनिक कम्प्युटर चाहिन्छ। यसलाई राख्ने केटा केही त सोचेको होला नि बाबुले। होला सायद। हाई। छ। त्यसको लागि हामीसँग पैसा छैन, तर आइडिया जरुर छ। त्यसैले भास्कोडा कम्पनीको आइडी कार्ड बनाएर हामीले कुनै पसलबाट कम्प्युटर उठाउनु पर्छ। नट ब्याड। त्यसो भए हामी काम सुरु गरौँ न त। हाम्रो प्लान अनुसार दुर्गे दाहाल बन्ने छ निमा कन्सल्टेन्सीका मालिक। म र तिमीहरू मध्ये बल्लु ड्राइभर। ड्राइभर साला। लास्ट बट नट द लिस्ट, म बन्ने छु बसको पिए। आर यु रेडी? रेडी। यस। सुन, तिमीहरूको लागि मैले कपडाहरू पनि लिएर आइदिएको छु, लगाउन सक्छु। निशा। यस सर। सबै सामानहरू प्याक गर्न लगाऊ। ओके सर। सो तपाईँ पेमेन्ट केमा दिनुहुन्छ, चेक वा क्यास? क्यासमै दिनुहोस् न है। हस्।
सर उहाँहरू पेमेन्ट क्यासमै चाहनुहुन्छ? हाम्रो कम्पनीले अहिलेसम्म कारोबार चेकबाट नै गरिरहेछ। यदि तपाईँ क्यास नै चाहनुहुन्छ भने तपाईँको आफ्नो स्टाफ पठाउन सक्नुहुनेछ। ठिकै छ, त्यसो भए मेरो भाइ जान्छ, उहाँलाई पठाइदिनुहोस् न त। ओके, थ्याङ्क्स म्याम। भाइ हजुर, तपाईँ उहाँहरूसँग जानुहोस् र पेमेन्ट लिएर आउनुहोस् है। ड्राइभर टिकी खोलेर सामान राख। खोल्न। साला सर प्लिज। के हो भाइ, जाइरहनु मन छैन? तालु भाइ बस। ड्राइभर ड्राइभर। हजुर, मेरो चुरोट खै? चुरोट सक्यो सर। सेट। भाइ हजुर सर, एउटा फेभर गर न। भन्नुहोस् न सर। प्लिज एकपल्ट चुरोट ल्याइदेऊ न। हस् हस् सूर्य रेड है? हस् सर। यस। छिटै नाटक नगर। लेट्स मुभ फास्ट। यिनीहरू त भागेर पो गयो त। के गर्ने अब मैले? अब पसलमा गयो भने त साउनीले पुलिस ल्याउँछ। अब बर्बाद भएला। अब म पनि भाग्न बाहेक अरू उपाय नहोला जस्तो छ। भागेर भाग केटा। साथीहरू, हामीलाई आवश्यकता पर्ने कम्प्युटरको बन्दोबस्त भयो। अब संसारमा एक ठुल्ठुलो ह्याकिङको डिजाइनको आवश्यकता पर्छ। त्यसैले अब हामीलाई सर्वप्रथम फास्ट नेटको आवश्यकता छ। सबभन्दा फास्ट नेट एन्सेलको छ। फास्ट नेट जडान गरेको कम्प्युटरमा भर पर्छ र एन्सरको नेट चलाउन लागि हामीलाई मोडेमको आवश्यकता पर्छ। कि अघिकै टेक्निक युज गर्ने? नो वे। यदि हामीले अघिकै टेक्निक प्रयोगमा ल्यायौँ भने हामी समातिन सक्छौँ। त्यसैले यो पटक हामीले नयाँ टेक्निक अपनाउनु पर्छ। हामी टेलिकमको नेटलाई प्रयोग गर्न सक्छौँ। किन झन्झट लिने यार? आखिर तारै त चोर्नु हो। यस, तिमीले भनेको कुरा पनि ठिक हो। हामी एनटिसीको नेट चोरौँ न, हुँदैन? चोर्नै पर्छ र मागेर पनि त युज गर्न सकिन्छ नि। नो वे। हामीलाई यो सब रित पुर्याएर काम गर्ने फुर्सद छैन। प्लिज यति धेरै पनि नतालिउ न। सबभन्दा सजिलो वाइफाई छ नि। बरु हामी वाइफाई खोजौँ, सबैभन्दा सजिलो पनि हुने। यस यस, गुड आइडिया। वाइफाई। यस यस, कम अन कम अन। सालाहरू चोर्ने ढाका डाली बाहेक कुरै गर्दैन। हिरो बन्न आएको मान्छे कहाँ फस्यो यार। वाइफाई त एउटा भेट्यो यार। वाइफाई त 4वटा भेट्यो यार। यो मध्ये कुनै न कुनै खुल्ला नि। खुलेन? वेट न यार। कम अन कम अन। यो पनि रङ भयो। शिट। म्याक्स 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 पकाइ चढाए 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 धेरै छ। ग्याम्पे हान्नु ग्याम्पे हान्नु भने के छ? It's loading. Oh God. Loading. Loading.
है पादे यही खुसियालीमा सबैजनालाई एक एक कप मिठो चिया खुवा त पादे शट अप गाइज त्यो उसको सर्ट नेम हो उसको पुरा नाम पारस देवकोटा हो यो कुरा सब छोड्दे हेर अरबको काम गरिदिएछ चियामा टार्छस् बरु मेहन्दी बार लैजान यार तैँले सही सम्झाइस् यार ए सुन्न अब यो सालालाई डान्स बार जानु पाएपछि के चाहे त्यो माथि हट डान्स साला ल ल ल ल हल नगर जानिन हो त म चाहिँ जान्न है ए हिँड्न जाऊ मलाई जानु छैन तिमीहरू जाऊ न नाटक गर्छ म नजाने जानुहोस् मलाई जानु छैन तिमीहरू जाऊ न प्लिज नो वे प्लिज नो प्लिज नो जाऊ न यार छोड्दैन बढी नाटक गर्छ म नि ल ल त पनि हिँड ओए हिँडे पादे मतलब बोरा जमाना रेखा को बैसाले बैसा किन्ने बिग्रेको छोरा को बैसाले बैसा छिन्ने बिग्रेको मोरा को बैसाले बैसा चल्यो बैसाले भट्टी चल्यो बैसाको प्यास मेटाउने
छुदाउने अनौठो मात लाग्छ गाह्रो भो तनलाई जोगाउन सबको नजर परेछ गाह्रो भो तनलाई जोगाउन सबको नजर परेछ पैसाले पैसा चल्यो पैसाले भट्टी चल्यो पैसाको प्यास मेटाउने रेखाको जवानी चल्यो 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 जिया है उठ है उठे निद्राले छोडेन एभ्रीबडी लिसन अब हामीले सरको कुनै पनि एक ब्याङ्कलाई रोज्नुपर्छ नेपाल राष्ट्र ब्याङ्क रोजौँ न टन्न पैसा हुँदैन एनसीसी ब्याङ्क पनि छ नि होइन होइन स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कै रोजौँ हाम्रो प्लानिङ र टार्गेट अनुसार कुन चाहिँ ब्याङ्क लुट्दा ठिक हुन्छ सोचेर चुज गर राइट अब हामीले हाम्रो टार्गेट अनुरूप प्राइभेट ब्याङ्क नै रोज्नुपर्छ किनकि प्राइभेट ब्याङ्क रोज्दाखेरि हामीले हाम्रो प्लान सुरक्षित रूपमा सक्सेस गर्न सक्छौँ त्यसैले यसपटक बल्लु र लालेलाई कम्प्युटर मेन्टेनेन्स बनाएर ब्याङ्क पठाउँदैछौँ यो कुरा सही हो कम्प्युटर मेन्टेनेन्स गर्न जाँदा हामीलाई कसैले पनि शङ्का गर्दैन कसरी गर्दैन ब्याङ्कमा कम्प्युटर मेन्टेनेन्स गर्ने मान्छे समय समयमा आइरहेको हुन्छ त्यही समय पारेर हामी जानुपर्छ तर सावधानी चाहिँ अपनाउनु पर्छ यस हामी लालेको कुरामा सहमत हुनुपर्छ त्यो त ठिक छ तर ब्याङ्कले कुन मेन्टेनेन्स कम्पनी प्रयोग गर्दै आएको छ त्यो कुरा पनि त बुझ्न जरुरी छ अरे तिमी कुनै एक मेन्टेनेन्स कम्पनीको फेक आइडी बनाऊ जुन आइडी युज गरेर बल्लु र लाले सिधै ब्याङ्क जानेछन् र ब्याङ्कबाट हामीलाई चाहिने डाटा ट्रान्सफर गर्नेछ त्यो त ठिक छ म तयार गर्छु तर आइडी प्रिन्टको लागि कलर प्रिन्टर पनि त चाहियो नि पेन ड्राइभ छैन पेन ड्राइभ किन चाहियो प्रिन्ट गर्नलाई ए यस्तो डकुमेन्ट जहाँ पाए त्यही प्रिन्ट गर्नुहुन्छ वेट फर्स्टली बल्लु अनि लाले तिमीहरू गएर प्रिन्टर लिएर आऊ ओके ओए बल्लु जाऊ ल केटाहरू तिमीहरू जाऊ म चाहिँ सुत्छु सर के सेवा गरौँ भाइ प्रिन्टर छ सर कुन ब्रान्डको थियो सोनी एलजी एचपी सबैभन्दा महँगोवाला ल्याऊ न एचपी छ सर ल्याऊ लिनु सर सबैभन्दा राम्रो ठिक छ सर पैसा जी अनुहार हेर छैनस् तैँले मसँग पैसा माग्न मिल्छ तेरो निधारमा टिका बसाइदिऊ मिलिन्छ सर गधा बरु लिनु सर प्लिज गुड ओइ छिटाइज न ओके हुन्छ मैले भनिदिइसकेको छु सर 10-17-36-80 नम्बरको बाइकमा 2 जना प्रिन्टर लुटेर यतै आउँदैछ अरे यही बाटो आउँदैछ हजुर यही बाटो आउँदैछ ओके म फलो गर्छु तपाईँ जानुहोस्
यो ठिक छ भएन त्यो जी रिस्की काममा मात्र हामीलाई पठाउने मलाई त माथि पहिलेदेखि शङ्का लागिरहेछ याद राख फेरि रिक्स बिनाको जिन्दगी जिउनु भनेको असनको गल्लीमा हिँड्ने साँडेले जिउने जिन्दगी जस्तै हो राइट त्यसैले पाइला पाइलामा खतरा बोल्न सिक जिन्दगी जिउने कला सिक्छौ कुल डाउन बल्लु अरे इन्ट्रो जोड ओके साल तिमीहरूको हाफ टाइम भयो त जिउँदैछस् तालु हाई थ्याङ्क यू हेलो कहाँ पुग्यौ हामी ब्याङ्कभित्र छिरिसक्यौँ ओके द्याट्स गुड अब वेब क्याम्पलाई कन्ट्रोल रुमको डोरमाथि राख गाइज बेस्ट अफ लक म यता राख्छु क्याम्प वेट Just wait. Yeah, I got it. त मान्छे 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 छिटो गर ओए भएन अली अली रेडी हो यस हरलाई डाटा रिसिभ गर्न रेडी हो वन ओके ओके रेडी ल डाटा क्याप्चर गर्न रेडी हो रेडी यस एक्सक्युज मी त्यहाँ मान्छे ओ शिट गाइस तिम्रो त्यहाँ भाग म्यानेजर आउँदैछ के रे ओए मान्छे आएर गाइस कम ऑन हुँदैछ हुँदैछ ओ शिट तिम्रो निस्क त्यहाँबाट छिटो कम ऑन फास्ट हरेक कुरा सिम्पली लिन्छ यिनीहरू हिँड्न जाऊ के हुँदैछ हुँदैछ पर्खे मेरो कुरा सुन्ने भयो पो यिनीहरूले साला कम ऑन यार चाँडो गर्न भाग्न कम ऑन फास्ट के गर्ने यस ओहो केटाहरु भाग मान्छे आइसक्यो भाग ओ शिट नो शिट यार Yes! Yes, we did it! Yes, we did it! Yes, we got So it. happy! Yes! Yes. Yes! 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 You did it! Yes! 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 You did it. Yes! Yes! Yes, Lale! Yes! Thank God. Okay, come on, boys! Let's do our work! Yes! Come on, guys!
ओइ दुर्गे कहाँ गयो यार? यस! ओइ तको! ओइ पक! के भयो? पक साले पक! बल्लु! पक! बल्लु रुक पनि! ए बल्लु! आइज छोड दे पक! पक! बल्लु समाज मलाई त तमाथि पहिलेसँग थियो त्यो को भन् त्यो चाहे जोसुकै होस् त्यो तेरो मतलबको कुरा होइन साला सडकबाट उठाएर मान्छे बनाउनु खोज्यो आखिर टाउको टाउको खोज्यो ठुलो कुरा ए साले ठोक्छु बढी उच्च साला बाबु बल्लु स्टप इट व्हाट द हेल इज रङ विथ यु झगडा नगर सालेहरू लास्ट आवर आएर न्यू खोज्छस् यदि यस्तै हो भने बन्द गर्दा लुट कम्पनी मैले त साललाई सोधेको मात्र हो त्यो केटा को हो भनेर शिट तिमीहरू जाऊ म साइड आउँछु हिटकेटाहरू बल्लु कुरा बुझ एकचोटि मेरो कुरा त सुन प्लिज ट्राई टु अन्डरस्ट्यान्ड बल्लु बल्लु तिमीले बाबुलाई गलत सोचिरहेको छौ ऊ त्यस्तो छैन इज अ गुड पर्सन उसले सधैँ हाम्रो भलो नै चाहन्छ यदि त्यो सालाले हाम्रो बारेमा भलो सोच्ने भएको भएदेखि त्यो केटालाई के गर्दै थियो र मलाई देख्ने बित्तिकै त्यो किन भाग्यो अब किन कहाँ कहिले कसरी सबै सोध्न जरुरी छ जस्ट कम डाउन शान्त हौ पहिले कुरा त सुन मलाई ऊ माथि भरोसा छ मेरो कुरा त सुन न किन ननु त तिम्रो त वर्षदेखिको साथी तर मलाई त्यो सालामाथि अलिकति पनि भरोसा छैन म माथि त छ नि के छैन भने आम गोना मेक यु बिलिभ म त चुरोट पिउन गएको थिएँ यसरी झगडा गरेर के गर्न खोजेको यार मैले त केही पनि बुझिनँ पादे
त्यो रातो केबल सिपीमा जोड्दा यार सानो कुरामा मनमुटाव गरेर काम कसरी गर्ने? नेपालीमा एउटा उखान छ नि, आकाशको फल आँखा तरी मर भने जस्तै हुन्छ। मलाई यो सर्टकटमा पैसा कमाएर हिरो बन्न छैन। फेरि अर्को कुरा, म गाउँदेखि हिरो बन्न भनेर आएको मान्छे। मलाई यो छलकपटको सञ्जालमा बसेर आफ्नो टाइम वेस्ट गर्नु छैन। होइन बल्लु, बाबुलाई तिमी गलत नसोच। केही न केही सोचेर त राख्यो होला त्यो केटालाई। तिमीहरूको नजरमा म गलत छु, इट्स ओके, मैले माने। तर तिमीहरूले एकपटक ठन्डा दिमागले सोच्नु पर्थ्यो कि ह्याक भएको पैसा मैले मात्र राख्ने सोच बनाएको भए आज म नेपालकै टप नम्बर 1 मिलिनियर व्यक्ति बन्ने थिएँ। तर मैले सोचेँ यस सहरमा म जस्तै अरू कोही पनि पीडित व्यक्तिहरू छन् जोसँग दिमाग छ, खुबी छ, तैपनि बेकममा भएर बसेका छन्। तैँले स्पष्ट बोल्नस् या मेरो दिमागले बुझेन? सिधा बोल, त्यो केटाको र हाम्रो ल्याबमा के गर्दै थियो? हामी मध्येबाट कसैको नाममा अकाउन्ट खोलेर सिधा पैसा ट्रान्सफर गर्दाखेरि पुलिसको सिधा नजर हामीमाथि पर्न सक्थ्यो। त्यसैले हामी सबको लागि यो गरे। ओके, के ग्यारेन्टी छ कि तैँले हामीमाथि चिट गर्दैनस् भनेर? यस, यसले ठिक भने। यदि तिमीहरूलाई म माथि विश्वास छैन भने हामी यस्तो वातावरण बनाऊ कि हाम्रो कम्पनी होस् र हामी बीच मनमुटाव पनि नहोस्। ओके देन, बाबु माथि विश्वास छैन भने कोड नम्बर राखौ न त। कोड नम्बर त राख्ने, तर कति अङ्कको राख्ने? त्यसो भए यसो गरौँ न त, 11 अक्षरको पासपोर्ट राखौँ, जुन हाम्रो लागि लकी पनि साबित हुन सक्छ। कहिलेकाहीँ बोल्छ, सही बोल्छ। पादेको कुरा ठिक हो। हामीले ब्याङ्कबाट तानेको ब्याकअप डाटा यो ल्यापटपमा छ र ह्याकिङ सफ्टवेयर यो कम्प्युटरमा। सफ्टवेयर खोल्न लागि हामीलाई सबैभन्दा पहिले ल्यापटपमा पासवर्ड राख्नुपर्छ र त्यही पासवर्ड यसमा रिटाइप गर्नुपर्छ, जसले गर्दा हामी कसैको पनि सहमति बिना पैसा ट्रान्सफर गर्न सक्दैनौँ र पैसा ट्रान्सफरको लागि हामी सबैको आवश्यकता पर्छ। यदि यसो हो भने म यसको कुरामा सहमत छु। यसको कुरामा म पनि सहमत छु। वेल गाइस, no tension, no worries. Be concentrated on our intention, okay? Okay. Good. Yes. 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 Okay. Yes. Yes. साथीहरू, हाम्रो शर्त अनुरूपको फोल्डर लक मेकिङ भइसकेको छ। त्यसैले पादे बाइक सफ्टवेयर लकको लागि 6 जनाले पासपोर्ट हान्नेछ। त्यो पनि प्रत्येक 5 जनाले दुईटा र 1 जनाले एउटा पासपोर्ट हान्नेछ, त्यो पनि सेपरेट रूपमा। र आफूले हानेको पासपोर्ट कसैलाई पनि थाहा हुने छैन। ओके बोइज, आई होप यु अन्डरस्टुड। अब हामी के गर्छौँ? सो लिसन गाइज, तिमीहरू आफ्नो पासवर्ड हान्न सक्छौ, बट don't forget your password, okay?
सपनाको सहर हो यो हामी सबको रहर हो यो सपनाको सहर हो यो सपनाको सहर हो यो हामी सबको रहर हो यो निदाउँदैन कुनै प्रहर यो समयको पछि दौडिरहन्छ यो सहर काठमाडौँ सहर हो यो लुट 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 कम्पनी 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 हो यो dun tak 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 dun dun tak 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 dun dun tak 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 oh oh dun dun tak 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 भिडले ठेलिरहने सपनाले दौडाइरहने भिडले फेलिरहने सपनाले दौडाइरहने कोसँग कसको मतलब कोसँग कसको मतलब कसैलाई बाले नदिने काठमाडौँ सहर हो यो लुट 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 कम्पनी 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 हो यो आँखाले सपना खोज्दै सपनाले सहर रोज्दै आँखाले सपना खोज्दै सपनाले सहर रोज्दै भिडमा हिँड्ने हामी हरायो कि कतै पाइलाबाट यो लुटको सहरमा लुट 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 कम्पनी हो यो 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 dun dun tak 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 dun dun tak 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 dun dun tak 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 जे खोज्छस् त्यही पाउँछस् जब तैँले बुद्धि लाउँछस् जे खोज्छस् त्यही पाउँछस् जब तैँले बुद्धि लाउँछस् संसार तेरो मुठी भित्र संसार तेरो मुठी भित्र जब तैँले पावर देखाउँछस् काठमाडौँ सहर हो यो लुट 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 कम्पनी हो यो लुट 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 कम्पनी हो यो ये लुट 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 कम्पनी हो यो लुट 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 कम्पनी हो यो
हट्साले हेर साथीहरू, भोलिदेखि हामी पैसा लिएर आफ्नो बाटो लाग्दैछौँ। हाम्रो बारेमा त सबैलाई थाहा छँदैछ। आफ्नो विगत ब्याङ्क ह्याकिङ जस्तो जोखिमयुक्त काम गरेर यो कामको पछि लाग्नुको कारण के थियो? आली र लालेको बारेमा हामीलाई थाहा भएन। लाले, तेरो बारेमा केही त भन्न प्लिज। तिमीहरू मेरो बारेमा के मात्र सुन्न चाहन्छौ? जसलाई मैले धेरै माया गरेँ उसको लागि मैले के मात्र गरिनँ। तर हिजो आज पैसामा बिक्री हुने प्रेमलाई के त निश्चल मायाको बारेमा? जसले मेरो खुसी खोजे त्यसको मैले निधारमा यो संसार यस्तै नै छ लाले। सबैले देखेको सपना कहाँ पुरा हुन्छ र? तर हामीले आफ्नो लगन छोड्नु हुँदैन। सुख दुःख हाँसो खुसी त्यो त जिन्दगी जिउने आधार हुन्, जुन मैले विगत 12 वर्षदेखि भोग्दै आइरहेकी छु। सौतिनी आमाको प्रवेशसँगै निस्किएका मेरा पाइलाहरू अहिलेसम्म भड्किरहेका छन्। Hey guys, what's the problem? It's time to rock. Hey, don't be serious यार, because it's time to rock. किनकि हामी हाम्रो प्लानको क्लाइमेक्समा पुगिसकेका छौँ। So that please do something new. Come on. ल केटा हो, तिम्रो आफ्नो पासपोर्ट आउन सक्छौ। ओके, पासवर्ड अन गर्नु, पासवर्ड।
कसले गलत पासवर्ड हान्यो यार मासला तिम्रो नाटक छ तिम्रो मास तपाईँसँग लागिरहेछ साले खैरे त माथि यही हो यसकै काम हो साला यही बाबुको काम हो हाम्रो सपना लुकेको छ हिरो बनेको सालेहरू जेल तोडेर आएर यहाँ भिडियो गेम खेलेर बस्छस् बच्चाहरू जस्तै भिडियो गेमको लागि झगडा गर्छ प्रमाणको अभावमा केवल शंकाको आधारमा कुनै पनि अभियुक्तलाई कसुरदार ठहर गर्न नमिल्ने हुँदा चारैजना प्रतिवादीलाई यस जिल्ला अदालतले रिहा गर्दछ। केटा हो ओए साले चुयालाई साले खोइ यहाँ त कुनै पनि छैन त को त्यो अज्ञात व्यक्ति यार जसले हामीलाई यहाँ बोलाए होला नि के बाबु जस्तो त्यो मासित नि बाबुको नाम नल्याई हाम्रो चाहिँ कुनै पहिचान नै छैन क्या जसले पाए त्यसले डोर्याउने एब्सोल्युटली राइट हामीहरू बलिका बोका हौ जसले पाए उसले हामीलाई हलाल गर्ने निधारमा बन्दुकको नाल राखेर पड्काउ लाग्छ ठीक भनिस् तैँले हे नेगेटिभ मात्र नसोच न यार हाम्रो टुटेको शब्द जोडिदिने साँचो त्योसँग पो छ कि यो तालुले भएको कुरा नि ठिक हो है पहिला त्यसलाई भेटौँ त्यसपछि यो घ्याम्पे तालुको सपना त्यसले पुरा गरिदिन्छ कि तालु घ्याम्पे जगल्टे जे पनि भन्छ यार चुप नासे मुलाहरू साले ए हेर त त्यहाँको ओइ यो बाबु होइन मासाला हेर्न हामीलाई सानध्यान गाडी चढिरहेछ यो जिम्मु धोकेबाजलाई त्यतिको छ नहुन्न पक्न के भन्दो रहेछ सुनौ
म्याचिस ओ सरी इट्स ओके चुप तिमीहरूले खुब गाली गर्यो होला है मलाई मुख पनि छोडिस होला तिमीहरूले तिमीहरूले सोच्यो होला कि बाबु कति फ्रड रहेछ साँच्ची नै पासवर्ड मैले नै गलत हानेको थिएँ किनकि तिमीहरूको पासवर्ड ल्याबमा देखिएको त्यही केटाको सहयोगमा पहिले नै मैले ल्यापटपमा सेभ गरेर राखिसकेको थिएँ त्यसैले तिमीहरूको सहयोगमा म आफै ब्याङ्क ह्याक गर्न सफल भएँ राजीव मेरो बच्चादेखिकै साथी हो ऊ पुलिस इन्सपेक्टर भयो तर म तैपनि उसले मेरो हरेक पाइलामा साथ दिन्छ र अर्को कुरा मेरो प्लान सफल हुनुमा राजीवको ठुलो हात छ र अर्को गुड न्युज तिमीहरूलाई पक्राउ पनि मैले नै गर्न लगाएको थिएँ राजीवको सहयोग ए साले नेपाली फिल्मको जस्तो डायलग नदे जे भन्नु छ सर्टकटमा भन् बट वेट केटाहरू तिमीहरू आफ्नो सेयर लान सक्छौ एन्ड नाउ चेक इट 1 रुपियाँ पनि तलमाथि छैन कम अन चेक इट वाउ यस अब भने चाहिँ हाम्रो लाइफ बन्ने भयो यार यसको हिस्सेदार अरू कोही छ मलाई तिमीहरूको काम गर्ने शैली थाहा थियो तिमीहरूको काममा भरोसा पनि थियो तर तिमीहरूमा थिएन तिमीहरू जुन कुनै बेला टुट्न अनि फुट्न सक्थ्यौ त्यसैले यो ग्रेट अवसरलाई असफल हुन नदिनको लागि म आफै सोच्न बाध्य भएको थिएँ छ कोही एक व्यक्ति जुन व्यक्तिले खोज्यो तिमीहरूलाई र जेलबाट भाग्नको लागि एक्ज्याक्ट रूपमा सपोर्ट गर्यो त्यो त ठिक छ तर यो ब्यागको हिस्सेदार को हो केटाहरू हो आजदेखि तिमीहरू आफ्नो सपना पूरा गर्न सक्छौ सपनाको सहर हो यो हामी सबको रहर हो है बल्लु सेयर त तैँले पाइस् बोनस लाँदैनस् ओइ थ्याङ्क यू सो मच तैँले हामी सबैको सपना पुरा गर्दिस् थ्याङ्क यू सो मच कतिको सपना टुट्छन्
कतिको सपना जुट्छन्। यस्तै हो यो लुटको सहरमा। बाबु त मलाई फोन त गर्छस् नै होइन? कल्यु नाटक नगर्न हिँड्न। ओइ बाबु तेरो लागि पनि केही छ? थ्याङ्क्स यार। साला मजाक गर्छु यार। ओइ हिँड। पिउनलाई तिम्रो जवानीको प्याला, पिउनलाई तिम्रो जवानीको प्याला, हिरा मोती लुटाएको पैसाको के मतलब भरा